Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish. डिश होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ म जस्तै Special partner पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म। in association with Citizen Life Insurance. समृद्धि तपाईको साथ हाम्रो। मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ। Co-sponsor डाबर वाटिका स्याम्पूमा छ 10 नेचुरल इन्ग्रेडिएन्ट्स। डाबर वाटिका स्याम्पू, ब्युटिफुल नेचुरली। created by Asa Films Production and AD Release Initiative. दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी रसिला छन् पारली ओठमा मुस्कान छैन ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भएन संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाऊँ उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै आशा बोकेर एउटी मान्छे भुन्टी आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे भन्ने मान्छे भुन्टी। यदि तिम्रो दाइले पैसा ल्याएन भने तिम्रो दाइ र तिम्रो माइती खलकलाई कसरी रुवाउँछु त्यो कसैले पनि सोच्न सक्दैन। के हेरेर बस्या के हेरेर बस्या अचम्म लाग्यो होला होइन यी माग्नेका सन्तानहरू छ यतिको पैसा कहाँबाट आयो भनेर। हाम्रा पनि ठाउँमा मान्छे छन् जसले अप्ठ्यारो पर्दाखेरि सहयोग गर्छन्। सहयोगै नपाउनु भनेको त तँ जस्तो स्वार्थीले मात्रै हो बुझिस्। हामीसँग धन नभए पनि सबैलाई माया गर्न सक्ने
अप्ठ्यारो परेको बेला निस्वार्थ रूपले सहयोग गर्न सक्ने मन छ मन बुझिस् त्यसैले हामीलाई पनि अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नेहरू निस्किन्छ होइन के टल्ल परेर हेरिरहेको छ टिपेर राख्यो पैसा सबै अहिले फेरि हावा चलेर सबै पैसा उडाएर लैजाला अनि त्यही हावा पनि म र मेरी बिनी मिलेर चलाएको भनेर हामीलाई नै दोष दिन थाल्छ तैँले खुर्क राख्यो पैसा मान्छे चिन्नु छ भने पैसाको कारोबार गर्नुपर्छ भन्थे सायद तँलाई यही हस्तमा चिन्नको लागि रहेछ मेरी आमा त्यसरी बिरामी हुनुभएको अनि हामीसँग खर्चै नभइकन मेरी बहिनीले आफ्नो गरगहना बेची आमाको उपचार गरिदिनु परेको अब चिन्न बाँकी केही पनि रहेन मेरी बहिनीको माइतीमा अप्ठ्यारो पर्दाखेरि तैँले मेरी बहिनीलाई कस्तो व्यवहार गर्छस् मेरी बहिनीको केही गल्ती नहुँदाखेरि पनि मेरी बहिनीलाई कतिसँग दोष दिन्छस् सबै देखियो तेरो आमा कस्ती तेरी बहिनी कस्ती तेरो भाइ कस्तो सबैले हामीले छर्लङ्ग चिन्ने मौका पायौँ बुझिस् अब भयो अब कसैलाई चिनिराख्नु छैन अब तिमीहरू जस्तो स्वार्थीको घरमा म मेरी बहिनीलाई कुनै पनि हालतमा राख्दिनँ बुझ्नी तिमी अब यहाँ बस्दिनौ तिमी आफ्नो लुगा फाटाहरू सबै पोको पारेर मसँग हिँडिहाल त होइन किन टल्ल पर बसिरहेको छौ बहिनी तिमी कपडा सपडा सबै पोको पारेर हिँडिहाल न हुन त किन बोक्नु कपडा पनि तिमीसँग भएको कपडा चाहिँ सबै उहाँ महाराजले नि किनिदिनु भएको हो क्या पर्दैन बोक्नु तिमी यहाँबाट हिँडेपछि अर्को बुढी ल्याइहाल्नुहुन्छ उहाँले त्यही बुढीलाई काम लाग्छ पर्दैन केही पनि बोक्नु तिमी खुर्क हिँडिहाल मेरी बुढी रे के को मेरी बुढी के को मेरी बुढी लाज लाग्दैन मेरी बुढी भन्नलाई अप्ठ्यारो परेको बेला मेरी बुढी भन्न नसक्ने तेरो दाइले पैसा ल्याइदिएन भने घरमा बिग्रिन्छ भनेर भन्ने अनि यो जब पैसाको खोस्टोमा अल्झेको सम्बन्ध कति दिन टिक्छ र मेरी बहिनीलाई मैले यो घरमा छोड्ने यस्तै समस्या फेरि पनि नआउला भनेर त भन्न सकिँदैन अनि मेरी बहिनीले फेरि पनि यसै गरी सहयोग गर्लिन् अनि जसरी सम्बन्ध त बिग्रिने नै रहेछ एकअर्कालाई सहयोग गर्न नसक्ने अप्ठ्यारो पर्दाखेरि हेर्न नसक्ने आफ्नोपनको महसुस गराउन नसक्ने तँ जस्ता स्वार्थीसँगको सम्बन्ध जोगाएर राख्नुपर्छ भन्ने मलाई लाग्दैन त्यसैले मेरी बहिनी अब सधैँको लागि यो गर्छ र मसँग जान्छन् जस्तो छ त्यस्तै खान्छन् बस्छन् तँ चाहिँ यही पैसामा रमाएर बस्नु पैसा आएपछि घर बन्छ भने होइन पाउने अब घर यही पैसाले तैँले घर बनाएर बस्नु तर मेरी बहिनीले यो भत्ताभुङ्ग भएको घर बनाएर बस्नुपर्छ भने जरुरी ठान्दिनु बुझ्नी हिँडिहाल त तिमी खुर्क हिँड नि हिँड आऊ दाइ दाइ छोड्दिनु यो पालि मेरो नि गल्ती हान्दै यति धेरै तपाईँ नरिसाउनु मैले उहाँलाई एक वचन नसोधी गरगहना बेचेर आमा उपचार गराउनु मेरो गल्ती हो एउटी श्रीमती भएपछि मैले श्रीमानलाई सोध्न पर्छ अब त्यो बेला अवस्था त्यस्तै थियो मैले सोधिनँ गल्ती मेरो खदाइ के अरे म यहाँ गएँ भने पनि बाबालाई टेन्सन हुन्छ बाबाले मेरो घरबार बिग्रा हेर्न सक्नुहुन्न त्यही भएर म कहीँ जान्न दाइ मेरा भाग्य यस्तै ल्याएर चाहिँ म भोग्छु बस्छु म कहीँ जान्न गल्ती गर्ने आफू अनि दोष चाहिँ भाग्य लेख्नेलाई दिएर हुन्छ आफ्नो भाग्य आफैले लेख्ने हो बहिनी यस्ता पापी स्वार्थी अपराधीलाई सहेर बस्ने निर्णय तिम्रो भाग्यको होइन आफूलाई जानी नरकमा डुबाउने काम नगर बहिनी खुर्क हिँड खुट्टा भयो जुत्ता कति कति हेर है बहिनी तिमीले आज मैले भनेको मानेर यो घरबाट निस्किनौ भने नि यो दाइ जिउँदो छ भनेर तिमीले बिर्से हुन्छ जब 4-5 लाख पैसाको लागि यतिसम्म तनाव दिन्छ भने यसले यो भन्दा बढी कुनै दिन खर्च गर्नु पर्यो भने कतिसम्म गर्ला यसले विचार गरेको छौ तिमीले यसकी आमालाई चाहिँ तिमीलाई जे गरे पनि हुने तिमीलाई मार्ने आए पनि सहनु पर्ने अनि हाम्री आमा चाहिँ मर्नै लाग्दाखेरि पनि तिमीले अलिकति सहयोग गर्दाखेरि यसले यतिसम्म गर्ने अब बहिनी यसको अत्याचार सहेर बस्नु भनेको नि आफैलाई धोका दिने हो त्यही भएर तिमी खुर्क हिँडिहाल त बुढा मबाट गल्ती भएकै हो मैले तपाईँलाई नसोधिकन तपाईँले किनिदिनु भएको गरगहना बेचेर ठुलो गल्ती गरेँ मुसर नरिसाउनुहोस् मलाई माफ गरिदिनुहोस् मैले तपाईँलाई कहिल्यै शान्ति दिनु सायद तपाईँ र म छुट्टिनकै लागि यो सब भएको होइन क्यारे मलाई त्यति धेरै माया देखाएर मसँग बिहार्नुभयो बिहारेपछि मैले तपाईँलाई कहिले खुसी दिन सकिनँ मेरै कारणले गर्दा तपाईँका घरमा जहिले अशान्ति भइरह्यो तपाईँको बिजनेस पनि राम्रो हुन सकेन कति ठाउँ मैले तपाईँको बदनाम गरेँ मलाई माफ गरिदिनु
अब दाइले पैसा ल्याइदिइहाल्नु हो यो पैसा राख्नु तपाईँ खुसी भएर बस्नु म तपाईँसँग गएँ भने तपाईँलाई सधैँ मैले दुःख दिन्छु म तपाईँसँग नबस्दा नै तपाईँ र तपाईँको परिवारलाई राम्रो हुन्छ चाहिँ ल मलाई पनि म जान्छु सक्नुहुन्छ भने मलाई माफ गरिदिनु है कोही बुढा ए बहिनी हिँडिहाल न हिँडिहाल यस्ता ढुङ्गाको मन भएको मान्छेहरूसँग आफ्नो मनको भावना पोख्नुको कुनै अर्थ हुँदैन कि बहिनी तिमी खुर्क हिँड त अब खुर्क हिँड प्लिज बुन्टु तिमी नजाऊ किन अझै के गर्न बाँकी छ अझै दुःख दिने बाँकी छ मेरी बहिनीलाई अब पनि मेरी बहिनीलाई मैले यहाँ छोडेँ भने नि कुनै दिन यो घरमा मेरी बहिनीको लास देख्नुपर्छ मैले त्यसैले कति न माया गरेको छ नाटक गरेर मेरी बहिनीलाई रोक्ने होइन चुप एकदम चुप तैँले गर्दा सब भएको त घर भाडुवा होस् मेरो घर बिगार्ने नाइके तै होस् तेरी आमा बिरामी हुँदाखेरि यो सहरको हस्पिटलमा ल्याउने कुनै कारणै थिएन तर तैँले मेरै घरको नजिक रहेको हस्पिटलमा ल्याएर तेरी आमालाई राखिस् किनकि तैँले भुन्टु र मेरो सम्बन्ध बिगार्न चाहन्छस् तँलाई भुन्टुको विषयमा बोल्ने कुनै पनि अधिकार छैन यदि भुन्टुको विषयमा बोल्नु पर्ने थियो भने भुन्टुको बाउ र आमाले पनि बोल्न सक्नुहुन्छ उहाँहरू जिउँदै हुनुहुन्थ्यो त खोइ त उहाँले केही बोल्नु भएको छैन त किनकि उहाँहरू छोरी ज्वाइँको घर नबिग्रोस् भन्ने चाहनुहुन्छ तर त सानो सानो कुरालाई लिएर पनि यहाँ आएर ठुल्ठुलो कुरा गर्छ छैन कति न आफ्नै रगतको नाता भएको बहिनीलाई जस्तै गरेर माया गरेर टोपल्छ छैन त तर तैँले भुन्टीलाई मनदेखि माया गर्दैनस् त भित्र स्वार्थ छ स्वार्थ भुन्टीले आफ्नो बनाउने स्वार्थ त्यसैले मबाट भुन्टीलाई छुटाउनको लागि त जति पनि गिर्न सक्छस् सही बोलिस् एकदम सही बोलिस् तँ जस्तो पापी अपराधीले बोल्ने भाषा नै यस्तै हुन्छ यो मलाई राम्रोसँग थाहा छ किनकि तैँले आजसम्म कुनै पनि छोरी मान्छेलाई एउटा दिदी बहिनीको नजरले हेर्न जान्नेस् जति पनि छोरी मान्छेलाई देखिस् तैँले पापी नजरले हेरिस् त्यसैले मेरी बहिनी र मेरो पवित्र सम्बन्धलाई तैँले पटक पटक गलत बुझिरहेको हुन्छस् तर तँ पापी अपराधीले गलत बुझिस् भन्दैमा म र मेरी बहिनीको पवित्र सम्बन्ध गलत हुन्छ भन्ने मलाई लाग्दैन म मेरी बहिनीलाई कति माया गर्छु मेरी बहिनी र मेरो सम्बन्ध कति पवित्र छ भन्ने कुरा कि त ईश्वरलाई थाहा छ कि त मेरी बहिनी र मलाई थाहा छ तँ जस्तो पापी अपराधीलाई हाम्रो पवित्र सम्बन्धको बारेमा बुझाइराख्नुपर्छ भने जरुरी ठान्दिनँ म चुप लाग त म पापी होस् कि म पापी हुँ भन्ने कुरा म तँलाई अहिले देखाउँछु तैँले मेरो घर बिगारेको केसमा जेलमा लगेर कोस्न सकिन भने मेरो नाम पनि फुपेन जानु हुँदै हुनुहुन्छ तपाईँ जानु हुँदै हुनुहुन्छ तपाईँले अति हान्नु म सबै कुरो सहन सक्छु तर तपाईँले मेरो दाइ र मेरो यति पवित्र सम्बन्धमाथि अनेक खालका लान्छा र लाको मुख कहिले नि सहन सक्दिनँ पहिला पनि तपाईँले धेरैचोटि दाइ र मेरो सम्बन्धलाई लिएर अनेक भाती भनेर दाइको मुन मेरो मुन धुवाइसक्नु भएछ र आज नि अति हान्नुभयो तपाईँले केही गरेर पुलिसलाई फोन हालेर मेरो दाइलाई छिसुनेक कतै चौकिया पुर्याउने केही हुने काम मात्र गर्नुभयो भने नि त्यो पुलिससँग मेरो दाइ होइन तपाईँ चौकिया जानु पर्ने म बनाउँछु म लु बोलाउनु त पुलिसलाई चौकिया को जाँदो रहेछ हेर्छु म पनि पुराउनुहुन्छ हुन्टु के भन्दैछौ तिमी यो कुनै दिन मलाई पक्राउनको लागि मेरो भाइले पुलिस लिन जाँदाखेरि तिमीले नै मलाई बचाउनको लागि कोठाभित्र ढोका थुनी राखेको कहाँ गयो त्यो माया अहिले हो त्यो बेला म तपाईँलाई धेरै माया गर्थेँ म मेरा श्रीमान जतिखेर मेरै साथ भएको हेर्न चाहन्थेँ म तपाईँलाई आफूबाट एकछिन पनि टाढा जान दिनै चाहन्नथेँ मेरा बुढालाई कुनै अप्ठ्यारो नपरोस् सकेसम्म मेरा बुढालाई हरेक अप्ठ्यारोबाट मैले बचाउनु पर्छ भन्ने सोच्थेँ तर म गलतै छु मैले तपाईँलाई जति नै माया गरे नि तपाईँले बुझ्नु भएन तपाईँले दिनदिनै मलाई गरे गलत व्यवहारका कारणले गर्दा तपाईँलाई
यति भन्न चाहन्छु, तपाईँ र म सँगै बस्नु ठिक छैन। तपाईँ र म छुट्टिनै पर्छ। अब पनि म तपाईँसँगै बसी हाम्रो सम्बन्धलाई जोगाउन खोजी भने एक दिन तपाईँले मलाई नै जोगेर बस्न गाह्रो हुने अवस्था पुर्याइदिनुहुन्छ। कसैलाई माया गरेकै कारणले गर्दा, आफ्ना श्रीमानको भलो चाहँदा, आफ्नो घर परिवारको भलो चाहँदा दिन रात एउटी छोरी मुन्छे रोएर आँसुमा डुबेर विभिन्न आरोपहरू सहेर बस्नुपर्छ भने त्यो सम्बन्ध बस्नु ठिक छैन। मुन्छेहरूले फलाना छोरीलाई बुढाले मारिदियो रे, फलाना छोरीलाई सासुराले यसरी मार्दै रे भनेको सुनिन्थ्यो। अचम्म लाउँथ्यो, त्यस्तो नि हुन्छ र नचाहिँदा कुरा गरे होला झैँ लाउँथ्यो। तर अहिले आफैले भोगिरहेकी हुँ। सासूले कस्तो कस्तो गरिन् तपाईँकै मुख हेरेर सोही। तर अब त तपाईँले नि अत्याएर थाल्नु भयो। आफूलाई खुस उठ्यो भने कति न माया गरे जै गर्नु, अनि साना साना कुरा चित्त बुझेन भनेदेखि जे गर्न जे भन्न नि पछि नपर्ने। तपाईँ जस्तो मान्छेसँग बस्नु ठिक छैन। मेरा दाइले मेरालाई जे सोध्नु भयो एकदम ठिक सोध्नु भयो भन्ने लागिरह मलाई। तर एउटा कुरा विचार गर्नु, म मेरा दाइसँग माइत गएर बसेपछि मेरा दाइलाई मेरा माइती परिवारलाई अप्ठ्यारो पार्ने तपाईँले केही मात्र छिस्रेक्क गर्नुभयो भनेदेखि त्योभन्दा ठुलो अप्ठ्यारो म तपाईँलाई पारिदिन्छु। तपाईँले तपाईँका परिवारले मलाई कतिसम्म गर्नुभयो भन्ने कुरो मलाई राम्रोसँग थाहा र कति कुराहरूका त प्रमाण पनि छन् मसँग। त्यही भएर मेरा माइती परिवारलाई अप्ठ्यारो पार्ने बारेमा सोध्नु अगाडि नि धेरै कुरा विचार गर्नु। आजसम्म यति धेरै आँसु दिनुभएको लागि धन्यवाद। हिँड्नु दाइ। मोन्टो मोन्टो आया कहीँ पनि जाँदैन, कहीँ जाँदैन। हिँड्नु दाइ। मोन्टो मोन्टो मैले भनेको मान है, कस्तो पर्ला नि फेरि। चुप लाग। को पछुताउनु पर्छ भन्ने कुरा त समयले बताउँछ। तँ जस्तो राक्षसको घरमा मेरी बहिनी कुनै पनि हातमा बस्दैनन्। हिँड, तिमी खुर्क हिँडिहाल नि। हिँड नरोइ पनि रुने काम नगर। अबदेखि तिम्रो आँखाबाट आँसु झरेको मैले देख्नु नपर्छ। त्यस्ता पापी स्वार्थी अपराधीलाई छोड्दाखेरि पनि किन रुनु पर्यो? नरोइ होइन, नरोइ। के भएछ? भाउजूलाई त दाइचाहिँले पो लिएर गयो त। Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner, Godrej Good Night. बाफ रे बाफ, पैसा पो छ त यहाँ। होइन, यो के देख्नु पर्यो मैले? भाउजूलाई भाउजूको दाइले लग्या देखेको थिएँ, फेरि यहाँ यस्तो छ। के भएछ?
दाइ दाइ के हुँदैछ यहाँ यत्रो पैसा छरपस्टै बिजनेसमा घाटा लागेर पैसै नभए बेलामा यत्रो पैसा छरेर बस्नु भएको छ दाइ के हो यो म के देख्दैछु जताततै पैसै पैसा छ दाइ कहाँबाट आयो पैसा जहाँबाट आयो तँलाई किन चाहियो यो सबै पैसा टिपटाप पाएर मबाट ल्याएर छ बापरे बाप अहिले के हुँदैछ यहाँ पैसै पैसा छ त होइन पक्कै पनि आज दाइको भाउजूसँग ठुलै झगडा भएको हुनुपर्छ पैसै पैसा छ त लगनी अब के गर्ने होला होइन मान्छेहरू त पैसाको सिरानी राखेर सुत्छन् भन्छन् होइन यो पैसामा सुत्दा चाहिँ कस्तो हुँदो रहेछ एकचोटि सुतिएको भयो कस्तो चिप्लो पनि हुँदो रहेछ पैसा कस्तो आनन्द पो आउँदो रहेछ त ल कामको पैसामा सुतेर बसेको अहिले दाइले थाहा पाउनु पनि मारो हुन्छ टिप्नु पर्यो यत्रो पैसा मेरो कहिले हुनु कहाँ दाइ सबै पैसा सोरेर ल्याइदिएको छु होइन भएको चाहिँ के हो उता भाउजू पनि भाउजूको दाइसँग रुँदै रुँदै गएको देखेको थिएँ के झगडा परेको त होइन नि दाइ के भएको हो किन केही भन्नुहुन्न भन्नुहोस् न तपाईँले आफ्नो भाइलाई नभने कसलाई भन्नुहुन्छ के भएको कुरा भन्नुहोस् त तेरी भाउजूलाई उसको दाइ आएर लिएर गयो अब कहिले फर्किँदैन सधैँका लागि गई यो घरबाट बिदा भएर दाइ के बोल्दै हुनुहुन्छ तपाईँ पहिला त्यत्रो अप्ठ्यारो पर्दाखेरि त भाउजूले घर छोडेर जानुभएको थिएन अहिले त सबै कुरा मिलिसकेको थियो अनि सबै कुरा मिलिसकेपछि भाउजूले कसरी घर छोडेर जानुहुन्छ अनि यत्रो पैसा कहाँबाट आयो सत्य कुरा के हो दाइ भन्नु त मलाई सबै कुरा पछि बनाउन अहिले मलाई बोल्ने मुड छैन मलाई एक्लै बस्दैन जाँदै आउँ दाइ तपाईँलाई यति धेरै तनाव भएको बेलामा कहाँ म एक्लै छोडेर जान्छु त अनि जहाँ नजा भनेपछि जा बस बहिनी नरौ न है नरौ कहाँ बसेको यहाँ बहिनी कहाँ यहाँ बिच बाटोमा बसेको हिँड नरौ न बहिनी नरौ हिँड न जाउँ मेरो नौ नारी नै मरेर आइछ हात खुट्टे थर कामी हो पहिला पनि मैले घर छोडेर हिँड्दाखेरि माइत जाँदाखेरि बाआमाले कति धेरै मन दुखाउनु भयो छोरीको घर बिग्रियो भनेर बाआमा मेरो घर बिग्रेको होइन मेरो घर सप्ताह हेर्न चाहनुहुन्छ यस्तो थाहा हुँदै मैले घरै छोडेर हिँडेर गल्ती गरेकी चाहिँ लागिरहेछ दाइ बहिनी के गल्ती गरेको छैन यसरी नरौ न बहिनी नरौ त्यो पापीको लागि आँसु नजार है बहिनी मैले कतिचोटि भनिसकेँ मैले भनेको मान न बहिनी त्यस्ता पापीलाई छोडेर केही गल्ती गरेको छैनौ तिमीले तिम्रो अब नयाँ जिन्दगी राम्रो जिन्दगी सुरु हुन्छ बाआमालाई पनि हामी सम्झाउँछौँ केही चिन्ता नगर यसरी नरौ त बहिनी हिँड खुरुक्क हिँड त मैले भनेको मान न बहिनी यसरी नबस न बाटोमा हिँड त बहिनी हिँड न बहिनी मैले भनेको मान लु नर्नु बिहा गरिहाले अब दोस्रो जे भए पनि म उही गएर बस्छु म दाइ बहिनी म जान्न बाबालाई टेन्सनै मात्रै हुन्छ मेरो कारणले गर्दा कति रोप्नु बाबालाई बरु मै रुन्छु बस्छु म गएँ फर्के कस्तो नचाहिँदो कुरा गर्छौ के बहिनी तिमी त्यस्ता पापीको घरमा फेरि फर्केर जान खोज्छौ त्यस्तैलाई बिहार दिनु हो त मैले क्यारो
हिँड न बहिनी, मैले भनेको मान न, हिँड, उठ त। हिँड्ने होइन का दाइ, एकछिन यहाँ बस्नु। हिँड्नु अगाडि केही सोचेर मात्रै पाइला अगाडि बढाउनु पर्छ, बस्नु। किन बहिनी, के कुरा? दाइ घर छोडेर आइगई, म अब घर फर्केर गएँ भने झन् उहाँहरूले मलाई हेप्नुहुन्छ, मलाई थाहा। फेरि म त्यहाँ गएर पनि हुने केही होइन। उहाँ जस्तो पढे लेखा मान्छे, धनी मान्छेले म जस्तीसँग बिहा गरेर उहाँले नै गल्ती गर्नुभयो। मैले पनि धनी पढे लेखा भए पनि मलाई माया गर्नुहुन्छ भनेर उहाँलाई विश्वास गरेर गल्ती गरिगएँ। अब म त्यो गल्ती दोहोऱ्याउँदिन दाइ। म घर फर्केर त जान्न, तर म आमा बाबा ठाउँमा पनि जान्न। कहाँ जान्छौ त तिमी? अब म यतै कतै कोठो खोजेर बस्छु। तपाईँले गएर आमा बालाई पैसा दिएपछि ज्वाइँ बहिनीको सम्बन्ध राम्रो भयो, अहिले सबै ठिक छ, टेन्सन गर्नु पर्दैन भनेर सुनाइदिनुहोस्। त्यति भएपछि बाआमा पनि ढुक्क हुनुहुन्छ है, मलाई पनि ढुक्कै हुन्छ। नत्र बुढाबुढी हुनुभएको बाआमासँग म घर छोडेर आएँ, ज्वाइँले यस्तो वचन लाउनु भयो, उस्तो वचन लाउनु भयो भनेर यता गुनासो लिएर गएर म मेरा बाआमालाई रुवाउन चाहन्न। रोए पनि म एक्लै रुन्छु, एक्लै बस्छु। तपाईँ जानु दाइ, म कतै केही गरी बस्छु। यस्तो नचाहिँदो कुरा नगर है बहिनी तिमी। तिमीलाई कहाँ एक्लै छोड्छु त म? तिमी आमा बुवा जहाँ हुनुहुन्छ त्यहीँ गएर बस्छौ, हिँड कुर्को। दाइ मलाई बाआमा अगाडि जानलाई साह्रै नरमाइलो लाग्यो, डर लाग्यो, अप्ठ्यारो लाग्यो, म जान्न का। ए बहिनी, तिमी आफ्नो बाआमाको अगाडि जान चाहिँ अप्ठ्यारो मानेर कसको अगाडि जान चाहिँ सजिलो मान्छे हो? यस्तो नचाहिँदो कुरा नगर त तिमी, हिँड खुरुक्क हिँड। तिमी त भनेकै नमान्ने है गाँठे। लु हिँड, म बिस्तारै डोर्याउँछु। लु साह्रो भइसक्यो। क्यारी जामका बिरामी आमा बठामा यस्तो खबर लिएर सम्झाइन्छ के बुझाइन्छ? त्यस्तो पापीलाई छोडेपछि बुवा आमाले त्यस्तो दुःख मान्नुहुन्न। हिँड चुप लाग, खालि रुन्छौ मात्रै। Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner, Godrej Good Night. हेर भूमिका, आज म त यति खुसी छु कि खुसीको त सीमा नै छैन। किन आमा? ल हेर न, किन आमा पो भन्छे। अब त्यस्तो राम्रो धनी मानी अस्ट्रेलिया बस्ने केटोसँग तेरो बिहे हुन लागेछ, अनि म खुसी नभएर को हुन्छ त? हेर छोरी, अब तिमीहरूको सबै कुरा मिलिहाल्यो। त्यो केटो पनि तँलाई पाएर मक्खै, अब तँ पनि त्यो केटालाई पाएर मक्खै। म त झन् मेरा छोरी ज्वाइँसँग अस्ट्रेलिया जान पाउने भएँ भनेर म झन् मक्खै। ल है छोरी, चाँडोभन्दा चाँडो तिमीहरूको बिहेको तयारी गर्नु पर्यो। तर आमा, म यो साधारण तरिकाले बिहे गर्दै गर्दिनँ। म त बाजा गाजा बजाएर डाँडा काँडा थर्काएर धुमधामले बिहे गर्ने हो। तर मेरो बिहे गरिदिने कुरामा बुवा खासै खुसी हुनुहुन्न। तपाईँ एकजनाले मात्र चाहेको हो, अनि तपाईँ एकजनाले चाहेर मेरो रहर अनुसार मैले भने जसरी धुमधामले बिहे गरिदिन खर्च जुटाउन सक्नुहुन्छ त? तँ चिन्ता नगर न छोरी, तेरा दाइहरूलाई कसरी मनाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। अब टन्न पैसा भएको भनेको तेरो ठुल दाइ हो। भूपेन्द्र टाट पल्टिसकेको छ, भीम त्यही दाजुको पछि पछि लाग्दै ठिक्क छ, उसँग केही छैन। अब मैले छोरालाई हात लिनको लागि बुहारी पट्याए पुगिहाल्छ। त्यो भुवने फेरि बुढीछैले जे भन्यो त्यही मान्छ। अनि तेरो बिहे धुमधामले गर्नलाई हामीलाई कुनै समस्या हुँदैन नि छोरी। ल छोरी, अब म तेरो जेठी भाउजूलाई फोन गर्छु, कहिलेतिर आउने रहेछ बुझ्छु, अनि चाँडै आऊ है बुहारी भन्छु, अनि सबै सरसल्लाह मिलाउँछु। ल आमा, ल छिटो फोन गरिहाल्नुहोस्। हेलो बुहारी, दर्शन। के हो मम, हजुर पो मलाई दर्शन गर्छिन्छ त? मलाई त तिमी चाहिँ मेरो सासू अनि म चाहिँ तिम्रो बुहारी हो कि जस्तो लाग्छ क्या, त्यही भएर दर्शन गरे कि नि बा। चाहन्छु नि बुहारी हो र तिमी अस्ट्रेलिया जस्तो ठाउँमा बसेर टन्न पैसा कमाएकी टाठी बाठी ट्यार्लेङ बुहारी पो हौ त तिमी। अनि त्यस्ती बुहारीलाई दर्शन गर्न पाउनु त मेरो भाग्यको कुरा हो नि बा। म त तिम्रो मुख देख्न नपाएर कस्तो न्यास्रिसकेँ।
तिमी कहिले आउँछौ बुहारी? बुहारी होइन छोरी, कहिले आउँछौ बा भन त। आउँछु मम आउँछु। अब हजुर जस्तो यस्तो माया गर्ने सासू भएको ठाउँमा नआएर कहाँ जानु र? माइतीमा अलि अगाउन्जेल बस्न सोचेको थिएँ, बसिसकेँ। भोलितिर त्यता आउँछु भनेर सोचिरहेको छु। आहा, भोलि नै पो आउने? ल बा ल, मैले पनि भरे भोलि नै हिँडाइ बा भन्छु भनेर सोचिरहेको थिएँ। तिमीले पनि भोलि नै आउने कुरा सोचिरहेको रहेछौ। हामी सासू बुहारीको सोच कस्तो ठ्याक्कै मिल्छ है बुहारी? हो नि मम, भोलि म त्यहीँ आइहाल्छु। बाँकी कुरा भेटेरै गरौँला। अहिलेलाई फोन राखेँ है त। हस् बा हस्। मलाई त भोलि कतिखेर उज्यालो होला र मेरी बुहारीको मुख देख्न पाउँला भन्ने भइरहेछौ क्या बुहारी। पाइहाल्नुहुन्छ नि। बाई मम। बाई दर्शन, नमस्ते बुहारी। दर्शन नमस्ते। हस्। होइन के पारा आमा तपाईँको? आफ्नै बुहारीलाई पो नमस्ते गर्नुहुन्छ त। तेरा बाजे, मैले बुहारीलाई नमस्ते गरेको हो त? पैसोलाई गरेको, पैसोलाई। अब तेरी भाउजूले मैले फकाइन भने तेरो बिहे धुमधामसँग हुनै सक्दैन। अनि के गर्नु त? ल अब बुहारी त आओस्, त्यसलाई म यसरी चिप्ल्याउँछु कि तेरो बिहेमा त्यसले करोडौँ खर्च गरेको पत्तै पाउँदिन। तँलाई तेरी आमाको टेडेक थाहा नै छैन छोरी। हो आमा हो, आखिर आमा कस कि? भूमि केटी। Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner, Godrej Good Night. के हो दाइ यतिखेरसम्म कोठाबाट बाहिर निस्किँदैनन्? के हुन लाग्यो यो घरमा? अब त यसो कुरो मिल्यो, सबै कुरा टुङ्गो लाग्यो, राम्रै होला नि त भनेको। यस्तो ताल छ, भूपेन्द्र दाइ उँभो नलाग्ने भए। ठुल दाइ पनि साथीकोमा जान्छु भनेर निस्किनु भएको थियो, यतिखेरसम्म आइपुग्नु भएको छैन। दाइले घरको यो सब भद्रकोल थाहा पाउनु भयो भने के भन्नु होला। कहाँ जानु? खै साथीकोमा जान्छु भनेर जानुभएको थियो, यति बेलासम्म आउनु भएको छैन। दाइ अब के गर्नुहुन्छ? दाइलाई के भन्नुहुन्छ? पुन्टी भाउजू घर छोडेर जानुभयो भन्ने कुरा थाहा पाउनु भयो भने त मार्नुहुन्छ। यसै त तपाईँले बिजनेस गरेर 2 रुपियाँ पनि बचाउनु भएन भनेर तनाव लिइरहनु भएको छ। अब झन् के हुने हो? म के गरौँ त भाइ, म के गरौँ त आफै भन् त। अब मैले जानी यो सब गरेको हो त। समय र परिस्थितिले यस्तै गरायो त म के गरौँ? त्यो त हो दाइ, समय र परिस्थितिले गर्दाखेरि यो सब भएको हो। तर यो कुरा ठुल्दाइले बुझ्नु होला त। खै के हो? तर जे होस् दाइ, चिन्ता नगर्नुहोस्। के भयो त भाइ? के पनि गर्छु मलाई के भएको छ कि छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मैले अस्ति नै हिसाबको कुरा निकालेदेखि नै त मुडअप छस्। हेर बाबु, बिजनेसमा घाटा लाग्यो भन्दैमा टाउको दुख्यो भनेर घरमा सोध्ने होइन नि। बरु बिजनेसलाई प्रभावकारी तरिकाले कसरी अगाडि बढाउन सकिन्छ यो विषयमा पो सोच्ने हो त। तर त मैले हिसाबको कुरा निकालेको दिनदेखि नै टाउको दुख्यो भनेर घरमै बसिरहेछस्, अफिस नै गएको छैनस्। यसो आफूभन्दा जान्ने बुझ्ने मान्छेलाई सोध्नु, आफै पनि यसो विश्लेषण गर्नु, बजारमा के कुरा बिक्या छ के कुरा बिक्या छैन भनेर। यो पाराले हुन्छ त? तँसँग त केही जोस जाँगरै छैन। अब मैले त्यत्रो विदेशमा बसेर दुःख गरेर कमाएको पैसा तँलाई लगानी गर है बाबु भनेर ऋण दिएपछि तैँले त्यो पैसा कहाँ लगानी गरेछस्, के गरेछस् भनेर हिसाब सोध्न पनि नपाउनु के मैले गल्ती गरेँ त? मैले तँलाई तेरो मनै दुख्ने गरी त्यस्तो गाली गरेको त थिइनँ। त किन मुडा भयो? दाइ
मेरो मुड अफ तपाईँको कारणले गर्दा भएको होइन, कारण अर्कै छ। अर्कै कारण छ अरे? के छ अर्को कारण? दाइ, तपाईँकी बुहारीले घर छोडेर गए। होइन, के भन्दैछस् त? त होसमा त छस्? हो दाइ, उहाँ होसमै हुनुहुन्छ। अब भाउजूले घर छोडेर गएको नि के भन्नु। भाउजूको दाइ आएको, भाउजूको दाइले नि लिएर गएको, मैले मेरै आँखाले देखा हो। त्यसै त गएन होला, केही कारण त थियो होला नि। के थियो कारण? ए भूपेन्द्र, त किन बोल्दैनस्? के थियो कारण? त्यसै त बुन्टी घर छोडेर जाने खालको मान्छे होइन, केही न केही त हुनुपर्छ। कि तेरै गल्ती थियो? दाइ, मैले केही बोल्दै नबोलिकन, केही भन्दै नभनिकन पक्कै पनि तेरो गल्ती भनिरहनु भएको छ। अब मैले के भनिरहनु पर्छ त? मेरै कारणले भुन्टले घर छोडेर गएको होला। देख्नुभयो त दाइ, भूपेन्द्र दाइमा अलिकति पनि परिवर्तन आएको छैन। धैर्यता भन्ने चिज त छँदै छैन। आफै गल्ती गर्ने अनि हेर्नु त, ठुलो पल्टेर ठुस्स पारेर आफै हिँडिदिनुहुन्छ। नत्र यत्तिकै भुन्टी भाउजू घर छोडेर जाने खालको मान्छे चाहिँ होइन। अब अहिले हेर्नुहोस् त, भूपेन्द्र दाइको बिजनेस पनि चौपट, वैवाहिक जीवन पनि चौपट। यदि तपाईँले साथ मात्रै छोड्ने हो भने दाइ, भूपेन्द्र दाइ त सिधै रोडमा। अब के गर्नु दाइ, उनकै बुद्धिले गर्दाखेरि यो सब भएको हो। छोडिदिनु दाइ, चिन्ता नगर्नु। त्यस्ता जाबा भाइलाई माया साया गर्न छोडिदिनुहोस्। के गर्नु दाइ, तपाईँले जति गुण लगाए पनि मरिगए गुण देख्ने होइन। कसलाई फोन गर्न लाग्नु भएको बुन्टीलाई? दाइ, फोन उठेन? के उठाउनुहुन्थ्यो त? अब घर छोडेर जानुभएको मान्छे तपाईँले फोन गर्नु भएपछि पक्कै पनि फोन गरेर घरमै बोलाउनको लागि फोन गर्नुभयो होला भन्ने सोचेर पनि नउठाउनु भयो होला के? गरे गर्नुहोस् त, एक दुईचोटि गर्नुहोस् न, अनि एक न एकचोटि त उठाइहाल्नुहुन्छ नि। फोन उठाइसकेपछि के कारणले घर छोडेर जानुभएको हो भन्ने कुरा भनिहाल्नुहुन्छ नि। त्यही भनिदिनु भनेर त फोन गरेँ, फोनै उठाउँदिनँ। फेरि मैले त तिमीलाई केही चित्तो घाँस त लाग्दैन, मेरो फोन चाहिँ किन उठाइदिनु? किन हुनु नि, तिमीले यहाँ फोन उठाए पछाडि तिमी यहाँ खुरुक्क घर आऊ, किन घर छोडेर गएकी, म मेरो भाइलाई सम्झाउँछु भनेर भन्छन्। अनि त्यो जेठाजुको मुख हेरेर, ससुराको मुख हेरेर त्यो घरमा बसेर हुन्छ बहिनी? जुन मुख्य मान्छेले नै त्यस्तो व्यवहार गरिसके पछाडि त्यो घरमा बस्नुको के अर्थ? अनि त्यो अर्थै नभएका घरका मान्छेहरूसँग बोल्नुको झन् के अर्थ? त्यही भएर फोन नउठाऊ भनेको कि मैले। त्यो त हो दाइ, तर फोन उठाएर म यस्ता यस्ता कारणले गर्दा हिँडेको म अबदेखि आउनु भन्दा के बिग्रिन्छ होला र? बिग्रिन त केही पनि बिग्रिँदैन के बहिनी। अब पहिला पनि त मैले तिमीलाई त्यो घरबाट निकाल्न खोज्दाखेरि तिम्रो ससुरा बुवालाई सोधेको हेर, अनि ससुरा बुवाले अनेक अनुरोध गर्नुभएको कारणले गर्दाखेरि मैले तिमीलाई त्यो घरमा छोडेको थिएँ। अब अस्ति नै पनि सुकुमाया बहिनीले फेरि यो घरबाट हिँड भनेर भन्दाखेरि तिम्रो जेठाजुले रोकेका अरे। अनि कहिले ससुराबाले रोक्ने, कहिले जेठाजुले रोक्ने, तर जुन मुख्य मान्छेले चाहिँ आफ्नै बुढीलाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने बारेमा कहिल्यै नसोच्ने। अनि त्यस्ता मान्छेहरूसँग बोलेर केही फाइदा छ पनि? त्यही भएर तिमीलाई मैले नबोल, फोनै नउठाऊ भने हो कि? फेरि फोन बज्यो दाइ। ए बजोस् के बहिनी, यो बजोस्, जति बजे पनि बजोस्। लु, यो फोनै नउठाऊ के तिमी। तल हिँड त, कोठा गएर बस। उहाँ आमाले फेरि छोरी आएर पनि आफ्नो छेउमै परेन भनेर मन दुखाउन सक्नुहुन्छ। हिँड तिमी कुरुक्क कोठामा हिँड। दाइ, आमा छेउमा गएर बस्न त मन छ, तर आमाले ज्वाइँका बारेमा सोध्नुभयो भने के भन्ने हो? मलाई साह्रै एकदमै गाह्रो लाग्छ दाइ। के को गाह्रो बहिनी, के को गाह्रो? जे सत्य हो त्यही भनिदेऊ न। अब एक दिन न एक दिन जसरी पनि सबै कुरा थाहा भइहाल्छ बहिनी। त्यही पनि त्यस्तो गलत मान्छेलाई छोडेको कुरामा त आमाले केही दुःख मान्नुहुन्न कि, केही दुःखै माने पनि सम्झाउँला कि बहिनी। हिँड हिँड हिँड। दाइ, आमालाई यसै त सन्चो होइन, झन् आमाले यस्तो थाहा पाएपछि कति टेन्सन लिनुहुन्छ, म के हार्ने के दाइ? बहिनी केही चिन्ता नगर कि, आमाले केही गलत मान्नुहुन्न, केही चिन्ता गर्नुहुन्न। हिँड तिमी कुरुक्क हिँड।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner, Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish. डिश होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ म जस्तै Special partner, पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म। in association with Citizen Life Insurance. समृद्धि तपाईको साथ हाम्रो। मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ। Co-sponsor, डाबर वाटिका स्याम्पूमा छ 10 नेचुरल इन्ग्रेडिएन्ट्स। डाबर वाटिका स्याम्पू, ब्युटिफुल नेचुरली। created by Asa Films Production and AD Release Initiative.